एभेन्यूजका टेलिभिजनको फेसबुक पेज र युट्युबबाट जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत तथा अभिवादन। आज हामी नेपाली विज्ञापन क्षेत्रको विकास, सम्भावना र अबको बाटोबारे चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विगत 3 दशकमा नेपाली विज्ञापनले सङ्गठित हुँदै एउटा ठुलो फड्को मारेको छ। इतिहास रच्दै विभिन्न उत्पादनलाई ब्रान्डका रूपमा स्थापित गर्दै नेपाली विज्ञापन बजार प्रस्फुटित हुँदै गएको अवस्थामा अहिले सूचना प्रविधिको विकाससँगै विभिन्न क्षेत्र र जुन हिसाबको विकास भइरहेको छ त्यही विकास सँगसँगै विज्ञापनलाई डोर्याउनको लागि अब हामीले लिनुपर्ने कस्तो बाटो हो, के बाटो हो भन्ने चर्चा परिचर्चा गर्न गइरहेका छौँ। यो सप्ताह हामी नेपाल विज्ञापन सङ्घबाट एड डे विज्ञापन दिवस मनाउने क्रममा यो चर्चा परिचर्चा अनुसार हामी अबको बाटो तय गर्न विभिन्न क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूसँग छलफल चलाउन गइरहेका छौँ र हामी अहिले यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। यसै क्रममा म आज हामीसँग जोडिनुभएका विज्ञापनका विभिन्न महत्त्वपूर्ण पाटाहरूमा सक्रिय रहनुभएका व्यक्तित्वहरूलाई परिचय गराउन गइरहेको छु। हाम्रा विभिन्न पाटाहरू जुन पाटाहरूबाट हामीले सहयोग, सम्भावना र अन्य जति पनि सहयोगी हातहरू छन् उहाँहरूसँगको कुराकानीलाई आज अगाडि बढाउन गइरहेका छौँ। विज्ञापनदाता जसले ब्रान्ड र उत्पादक गर्नुहुन्छ, त्यस्तै सञ्चार माध्यम, उपभोक्ता मञ्च र अधिकारकर्मी सम्पूर्णहरूको सहयोगमा आज यो छलफलबाट हामी केही निर्क्योल निकाल्ने प्रयासमा छौँ। हाम्रा आजका अतिथिहरूको एउटा छोटो परिचयात्मक भिडियो यहाँहरूलाई प्रस्तुत गर्दैछु।
नेपाल विज्ञापन सङ्घद्वारा सञ्चालित यो कार्यक्रम प्रत्यक्ष कार्यक्रम जसमा हामी विज्ञापन अबको बाटोबारे चर्चा गर्न गइरहेका छौँ र अबका आउँदा दिनहरूमा हाम्रो विज्ञापन क्षेत्रले के कस्तो बाटो अङ्गीकार गर्ने, कस्तो योजना बनाउने र सबैसँग हातोमालो गर्दै कसरी अगाडि बढ्ने भन्ने कुरामा आजको छलफल केन्द्रित हुनेछ। आजको छलफलका लागि हाम्रा अतिथिहरूमा विज्ञापनदाता समूहको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री शेखर गोल्छा यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु उहाँको तर्फबाट अहिलेको नेपालको विज्ञापनको अवस्था र विज्ञापनदाताहरूले अपेक्षा गरेका विज्ञापन एजेन्सी र विज्ञापन कर्मीहरूसँग अपेक्षा गरेका कुराहरूबारे अलिकति यहाँले हाइलाइट गरिदिनु हुन अनुरोध गर्दछु। मोडर्न व्यापार व्यवसायको कुरा गर्ने हो भने कुनै पनि व्यापार व्यवसाय उद्योगको मेरुदण्ड विज्ञापन नै हुन्छ। किनभने हामी कन्ज्युमरसँग जोडिने जुन एउटा माध्यम छ त्यो एडभर्टिजमेन्टै हो र त्यसैले गर्दाखेरि एडभर्टिजमेन्ट एकदमै आवश्यक छ। हरेक व्यापार व्यवसायको मेरुदण्ड हुन्छ। कल्पना गर्नुहोस् एडभर्टिजमेन्ट नहुने भएको भए सबै ब्रान्डहरू एउटै हुन्थे भनेपछि जो सस्तो हुन्थ्यो त्यही बिक्थ्यो, जो राम्रो हुन्थ्यो त्यो कहिले पनि बिक्न सक्दैन थियो होइन। र विज्ञापनले राम्रो बनाउनु आफ्नो प्रडक्टलाई आफ्नो सर्भिसेसलाई राम्रो बनाउनको लागि प्रोत्साहन पनि गर्छ। त्यसैले गर्दाखेरि यो एकदमै आवश्यक छ। मैले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने मैले धेरै ब्रान्डहरू यस्तो देखेको छु जुन एडभर्टिजमेन्टले बनाएको छ। अफकोर्स त्यो प्रडक्टमा सब्सटेन्स पनि थियो र त्यसलाई चाहिँ सक्सेसफुली कम्युनिकेट गर्न सक्यो एडभर्टिजमेन्टको द्वारा र त्यसैले गर्दाखेरि त्यो ब्रान्डहरू आज मार्केटमा एकदमै सफल हुन सकेका छन्। त्यस्ता धेरै उदाहरणहरू छन्। मल्टिनेसनलको अगेन्स्टमा पनि हाम्रा लोकल ब्रान्डहरू छन् जुन एडभर्टिजमेन्टले गर्दाखेरि आफ्नो प्रडक्टमा भएका गुणहरू उनीहरूले कम्युनिकेट गर्न सके र त्यसैले गर्दाखेरि आज मल्टिनेसनल कम्पनीको दाँजोमा पनि आफ्नो प्रडक्ट बेच्न सके। जसरी मैले भने व्यापार व्यवसायमा प्रिमियम लिन सक्नुपर्छ, मर्यादित रूपमा न्यायिक रूपमा, तर प्रिमियम चाहिँ लिनुपर्छ। प्रिमियम दिलाउने एडभर्टिजमेन्टले नै हो र त्यसैले गर्दाखेरि एडभर्टिजमेन्टको एकदमै महत्त्व छ। नेपालमा पनि 3 दशकको जुन इतिहास एडभर्टिजमेन्टको रहेको छ पक्कै पनि जसरी विश्वमा परिवर्तन भएका छन् नेपालमा पनि मैले एडभर्टिजमेन्टको मिडियम र तरिका पनि फरक देखेको छु। उदाहरणको लागि मैले 30 वर्ष पहिला व्यापार व्यवसाय गर्दाखेरि त्यसबेला प्रिन्ट मिडिया नै प्रमुख हुन्थ्यो। हामीले सबै एडभर्टिजमेन्ट गर्दाखेरि मार्केटिङ गर्दाखेरि प्रिन्ट मिडियाको वरिपरि सोचेर गर्थ्यौँ। तर त्यो समय परिवर्तन हुँदै गयो। त्यसपछि हामी इलेक्ट्रोनिक मिडियातिर गयौँ र त्यसपछि हामी आजको दिनमा हेर्ने हो भने कम्प्लिटली सोसल मिडियामा गएका छौँ र यो परिवर्तन नेपालमा मात्रै होइन विश्वमा भएको छ। टाइमिङहरू चाहिँ अलिकति फरक छन् होला तर नेपालमा पनि त्यही ट्रेन्डमा चाहिँ हामी गइरहेका छौँ। यो चाहिँ अहिले पनि नेपालमा देखिएको छ र मलाई लाग्छ नेपालका एडभर्टिजमेन्ट एजेन्सिज र प्रोफेसनल्सहरूले पनि यो जुन परिवर्तन भइरहेको छ त्यसलाई अँगालेका छन् र त्यही अनुसारले आफ्नो काम गराइ र आफ्नो डेलिभरेन्सलाई पनि त्यही अनुसारले परिवर्तन पनि गरेका छन्। जसरी कुनै पनि चिज व्यवसायमा खास गरेर एकै ठाउँमा बस्दैन, यो परिवर्तन भइरहेको छ। त्यस्तै गरेर एडभर्टिजमेन्टको मेथड र त्यसको क्रिएटिभिटी त्यसको सबै कुरा योसँग जोडिएका सबै कुराहरू पनि परिवर्तन भइरहेको छ र मलाई यो कुराले एकदमै खुसी के लाग्छ भने नेपालमा विद्यमान एडभर्टिजमेन्ट एजेन्सिजहरूले पनि यो फरकलाई अँगालेका छन् र त्यही अनुसारले आफ्नो सर्भिसेसलाई अझ बेटर गरेका छन् अहिलेको करेन्ट परिस्थितिमा। धन्यवाद शेखरज्यू। यहाँले जुन कुरा गर्नुभयो नेपाली विज्ञापनले नै एउटा सेतुको रूपमा उपभोक्ता र उत्पादकको बिचमा कार्य गरिरहेको छ र त्यो सेतु नहुने हो भने, त्यो पुल नहुने हो भने विज्ञापनदाताहरू या उत्पादकहरू आफ्ना उपभोक्ता समक्ष पुग्न सक्दैनन् भन्ने जुन कुरा यहाँहरूले गर्नुभयो र अहिलेको अवस्थामा जसरी परिवर्तित भइरहेको छ र विज्ञापन एजेन्सीहरू विज्ञापन कर्मीहरूले पनि त्यो परिवर्तनलाई अँगाल्दै अगाडि बढेका छन्, त्यो एउटा सराहनीय काम भइरहेको छ भनेर यहाँले जुन अँग्लाउनु भयो त्यसको लागि धन्यवाद। म अब हाम्रो विज्ञापनको यो विकासको क्रमसँगै नेपालमा विदेशी च्यानलहरूमा विभिन्न विदेशी विज्ञापनहरू आउने क्रमको कारणले गर्दा नेपाली उत्पादन र नेपालको विज्ञापन बजार फस्टाउन नसकेको अवस्थामा
विगतका केही वर्षदेखि हामी विज्ञापन कर्मीहरू, नेपाल विज्ञापन सङ्घ सबैले ती विदेशी च्यानलहरू क्लिन फिड हुनुपर्छ, त्यो उपभोक्ताको हक हितभित्र पर्छ भनेर आवाज उठाइरहेकोमा नेपाल सरकारले अघिल्लो वर्ष नेपालमा क्लिन फिड लागू गरी अगाडि बढिरहेको अवस्था र तत्पश्चात क्लिन फिड पश्चात नेपाल विज्ञापन बोर्डको स्थापना गरी नेपाल विज्ञापन बोर्डलाई अगाडि बढाएको यो अवस्थामा हामीसँग आज नेपाल विज्ञापन बोर्डका अध्यक्ष श्री लक्ष्मण हुमागाईजी हुनुहुन्छ। उहाँलाई म नेपाल विज्ञापन बोर्डले अहिले कस्तो भिजन लिइरहेको छ, के दूरदर्शिता अनुसार कार्य भइरहेको छ, कस्तो योजनाहरू आउँदैछन्, त्यसलाई छोटो समयमा अलिकति प्रकाश पारिदिनु अनुरोध गर्छु। लक्ष्मण हुमागाईज्यू। धन्यवाद रञ्जितजी। सर्वप्रथम त म नेपाल विज्ञापन सङ्घ नेपालको 31औं वार्षिक उत्सव तथा विज्ञापन व्यवसायको 3 दशक पुरा भएकोमा म विज्ञापन क्षेत्रमा संलग्न विज्ञापन व्यवसायी, विज्ञापन कर्मी, सञ्चार माध्यम र उपभोक्ता र विज्ञापनदाता सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपालमा 3 दशकको यस अवधिमा विज्ञापन व्यवसायले एउटा संस्थागत रूप धारण गर्यो। विज्ञापन व्यवसायलाई समग्रमा सम्बोधन गर्ने कुनै ऐन र कानुन थिएन यो मुलुकमा र पहिलो पटक नेपाल सरकारले अथवा नेपालको संसदले विज्ञापन नियमन गर्ने ऐन 2076 ल्यायो र त्यो ऐन अहिले कार्यान्वयनमा छ र त्यही ऐनलाई कार्यान्वयन गर्नको लागि नेपाल सरकारले विज्ञापन बोर्डको गठन गरेको छ। र यो विज्ञापन बोर्डको संरचनालाई नै हामीले हेऱ्यौँ भने विज्ञापन चक्रमा सहभागी 5 पक्षहरू हुन्छन्। खास गरिकन विज्ञापनदाता जसले विज्ञापन प्रदान गर्छन् र विज्ञापन एजेन्सी अथवा विज्ञापन व्यवसायी जसले त्यो विज्ञापनलाई सञ्चार माध्यमहरूसम्म पुर्याउँछन्। त्यसपछि विज्ञापन सञ्चार माध्यमहरू जसले त्यो विज्ञापनलाई प्रचार प्रसार गर्छन् र त्यो प्रचार प्रसार गरिएको सामग्रीलाई उपभोक्ताहरूले हेर्छन् अथवा मनन गर्छन् र आफ्नो निर्णय गर्ने क्रममा खरिद गर्ने क्रममा निर्णय गर्नको लागि त्यसलाई प्रयोग गर्छन्, त्यो रेफरेन्सलाई प्रयोग गर्छन्। यसरी हेऱ्यो भने 4 पक्ष यो भयो र त्यसमा समग्र यो बजारको यी विभिन्न स्टेक होल्डरहरूको बीचको नियमन गर्नको लागि सरकार आफै पनि एकातिर नियामक निकाय हो भने अर्कोतिर चाहिँ विज्ञापनदाता पनि हो। मुलुकको समग्र विज्ञापन बजारलाई हेर्नुभयो भने झन्नै 1/3 विज्ञापनको हिस्सा चाहिँ सरकारसँग रहेको छ भन्दा सरकार एकातिर विज्ञापनदाता हो भने अर्कोतिर नियामक निकाय पनि हो। र यो अर्थमा हेर्ने हो भने नेपालको विज्ञापन व्यवसायले पहिलो पटक गएको वर्ष भनौँ अथवा 2076 सालमा संस्थागत रूप धारण गर्यो। अब रह्यो यस क्षेत्रमा रहेका चुनौतीका विषय। स्वाभाविक रूपमा विज्ञापनदाताले छानेको माध्यममा विज्ञापन गर्न पाउनुपर्छ र त्यसमा उसलाई कुनै किसिमका दबाव र प्रभाव पार्नु हुँदैन, नत्र भने विज्ञापन बजार खुम्चिन सक्ने सम्भावना रहन्छ, जसबाट विज्ञापनदाताहरू हुन त उद्योग वाणिज्य महासङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले यो कुरालाई त्यति प्रष्टसँग उठाउनु भएन। तर हामीले अब मनन गर्नुपर्ने एउटा विषय के हो भने कतै हामीले सञ्चार माध्यमहरूले नै विज्ञापनदातालाई डिस्करेज पो गऱ्यौँ कि त्यतातिर पनि एउटा मनन गर्नुपर्ने अथवा विज्ञापन बजार खुम्चाउने पो काम गरेका छौँ कि त्यतातिर पनि हामीले सोच्नुपर्ने एउटा अवस्था छ। अर्को कुनै पनि उद्योग धन्दाको विकास नभइकन अथवा उद्योग स्थापना नभइकन नेपालको विज्ञापन बजार विकास र विस्तार हुन सक्दैन। त्यसका लागि ब्रान्ड निर्माण हुनुपर्छ र उपभोक्ताहरूले हाम्रा उत्पादनहरूको प्रयोग गर्नको लागि उनीहरू कहाँ पुर्याउनु पर्ने काम गर्नुपर्छ, जसका लागि हामी विज्ञापन व्यवसायी सञ्चार माध्यमहरूले त्यो काम गर्नुपर्छ। त्यसैले विज्ञापन बोर्डको अर्को र महत्त्वपूर्ण पक्ष भनेको विज्ञापन बजारको विस्तार हो, विकास हो र विज्ञापन व्यवसायमा संलग्न व्यक्तिहरूको क्षमता विकास हो र विज्ञापन बजारमा देखिएका विकृतिको नियमनको काम पनि विज्ञापन बजारकै हो। र यो सबै भनिरहँदा हामीले छुटाउनै नहुने पक्ष भनेको चाहिँ उपभोक्ता हुन्, जो अल्टिमेट कन्ज्युमर, जो अल्टिमेट चाहिँ हाम्रा टार्गेट अडियन्सहरू हुन्। उनीहरूलाई मिसलिड गरिनु हुँदैन, उनीहरूको एउटा क्वालिटी लाइफ जुन एउटा गुणस्तरीय जीवन जिउने एउटा अधिकार हो त्यसबाट वञ्चित नहुने गरी विज्ञापन गरिनुपर्छ। र यी समग्र कामलाई चाहिँ विज्ञापन बोर्ड अहिले पहिलोपटक भर्खरै स्थापना भएको छ र हामी भर्खर आफ्ना कामहरूलाई चाहिँ सुरु गरेका छौँ। र अब जहाँसम्म तपाईँले भिजनको कुरा गर्नुभयो, पहिलो कुरा त विज्ञापन बजारको विकास र विस्तारै हो र त्यो विज्ञापन बजार भनेको नै त्यो समग्र त्यो देशको चाहिँ उद्योग धन्दाको कस्तो अवस्था छ अथवा
त्यो मुलुक कतिको औद्योगिक मुलुक हो अथवा कतिको चाहिँ त्यसले विज्ञापन फ्लो गर्छ र त्यो मुलुकमा को अर्थतन्त्रको अवस्था कस्तो छ भनेर मापन गर्ने एउटा इन्डिकेटर पनि हो। र अर्को त्यहाँका जनताहरूको क्वालिटी लाइफ कस्तो छ भनेर हेर्ने अर्को इन्डिकेटर पनि विज्ञापन नै हो। त्यसैले हामीले यो तथ्यलाई मनन गरेर हामीले विज्ञापन बजारको नियमन गर्नेछौँ। जहाँसम्म विदेशी विज्ञापनको प्रभाव छ यो युग हामीले दुई ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो एकातिर ग्लोबलाइजेसन छ र अर्कोतिर चाहिँ आफ्नो एउटा देशभित्रको चाहिँ इकोनोमीको संरक्षणको विषय पनि छ। त्यसैले यो दुईटालाई सामञ्जस्य गरेर अघि बढ्नुपर्ने पक्ष पनि छ। अर्को हामीले हेर्नुपर्ने सञ्चार माध्यमहरू छन् जो चाहिँ यो विज्ञापन ती सञ्चार माध्यमहरूको खास गरिकन निजी क्षेत्रका सञ्चार माध्यमहरूको लाइफलाइन पनि हो र त्यो एउटा रेभिन्यूको इन्जेक्सन गर्ने एउटा मिडियम पनि हो। र ती सञ्चार माध्यमहरू चाहे ती ट्रेडिसनल सञ्चार माध्यम हुन् अथवा अहिले आएका न्यू मिडिया हुन्, यिनमा समानुपातिक वितरण पनि अर्को एउटा महत्त्वपूर्ण पक्ष छ। त्यसलाई पनि हामीले बिर्सनु हुँदैन। अब अर्को सरकार आफै विज्ञापनदाता हो र उसको विज्ञापनको गुणस्तरको कुरा र त्यसमा निजी क्षेत्रको समानुपातिक पहुँचको विषय जुन चाहिँ नेपालका सञ्चार माध्यमहरूले लामो समयदेखि उठाउँदै आए त्यो कुरालाई पनि यो ऐनले सम्बोधन गर्न खोजेको छ। र अब कार्यान्वयनको चरणमा यो ऐन गइसकेको छ। विज्ञापन रहित नीति कार्यान्वयनमा आएको छ। अब कहीँ केही लिकेजहरू रहेछन् भने हामी अनुगमन गरेर त्यसलाई नियन्त्रण गर्ने काम गर्नेछौँ। र बाँकी रह्यो विज्ञापनको आचार संहिता निर्माणको काममा विज्ञापन बोर्ड अघि बढिसकेका छ र हामी निकट भविष्यमै आचार संहिता जारी गरेर विज्ञापनहरू कस्ता हुनुपर्ने र कसरी निर्माण गरिनुपर्ने, त्यसमा उपभोक्ताहरूको राइट कसरी संरक्षण गर्ने भन्ने विषय पनि हामी अगाडि ल्याउँछौँ। र त्यसदेखि बाहेक अर्को महत्त्वपूर्ण कुरा चाहिँ विज्ञापनको राष्ट्रिय नीति निर्माण गर्नुपर्ने र त्यो राष्ट्रिय नीति निर्माण गर्ने र ड्राफ्ट गर्ने काम विज्ञापन बोर्डभित्रै छ। र त्यो गरिसकेपछि हामी त्यसलाई नेपाल सरकारमा लान्छौँ र त्यो राष्ट्रिय नीतिले चाहिँ खास गरिकन विज्ञापनका क्षेत्रमा रहेका हडल्सहरू जस्तो कति ठाउँमा क्याप लगाइएको छ, यति मात्र विज्ञापन गर्न पाउने भनेर अवरोधहरू खडा गरिएको छ, तिनलाई कसरी हटाउने, कस्ता कस्ता विज्ञापनहरूलाई कुन समयमा प्रसारण गर्न मिल्ने, यो कुरालाई पनि हामी त्यस बेलामा निर्क्युल गर्छौँ। र यदि आवश्यक पर्यो भने अहिले जारी भएको विज्ञापन ऐन, विज्ञापन नियमावली त्यसलाई पनि राष्ट्रिय नीति सँगसँगै त्यसमा आवश्यक परिवर्तन आवश्यक रह्यो भने त्यहाँसम्म पनि जान सकिने, अर्थात् यो कार्यान्वयनमा गइसकेपछि त्यसको फिडब्याक पनि आउने र त्यसले एउटा चाहिँ नयाँ सिनर्जी क्रिएट गर्छ भन्ने मलाई लाग्छ। त्यसैले म समग्रमा के भनौँ भने विज्ञापन नियमन गर्ने ऐन यो मुलुकको लागि विज्ञापन व्यवसायीहरू र सञ्चार माध्यमहरू जसले एउटा 3 दशकको अथक प्रयासपछि प्राप्त भएको एउटा आफ्नो अधिकार हो र विज्ञापन व्यवसायले राष्ट्रिय मान्यता पाएको यो अवसर पनि हो। त्यसैले र यो ऐनमा कुनै पनि ऐनहरू अथवा कुनै पनि नियमहरू आफैमा पूर्ण हुँदैनन्। त्यसको कार्यान्वयनपछि त्यसमा देखिएका समस्याहरू अथवा बाधाहरूलाई हटाउँदै जानुपर्छ। तर आज हामी यहाँ सबै पक्ष विज्ञापनदाता पनि यहीँ छौँ, सञ्चार माध्यम पनि यहीँ छौँ, उपभोक्ताको प्रतिनिधि पनि हामी यहीँ छौँ र सरकारको प्रतिनिधिको रूपमा पनि हामी यहीँ छौँ र हामी सबैले सामूहिक प्रयासबाट यो ऐनको कार्यान्वयन गरौँ। त्यसमा कुनै समस्या देखियो भने त्यसमा समसामयिक सुधार गर्दै जाउँ र यो बजारलाई पुनः एकचोटि स्थापित गरौँ र विदेशी उत्पादनहरूलाई सकेसम्म निस्तेज गर्दै स्वदेशी उत्पादनलाई प्रमोसन गरौँ। मुलुकको उद्योग धन्दा विकासमा विज्ञापन व्यवसाय एउटा चन्दा अथवा पुरस्कार होइन, यो ब्रान्ड निर्माण हो, लगानी हो। यसतर्फ सोचेर हामी अघि बढौँ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद लक्ष्मणज्यू। यहाँले भन्नुभयो जस्तै यो नीति जुन र कानुन जुन हामी कुरा गरिरहेका छौँ त्यसको आवश्यकता अत्यन्तै टटकारो भइसकेको छ र विज्ञापन बोर्डले पूर्ण स्वरूप पाउँदै गर्दा यहाँलाई अध्यक्षको रूपमा पाइसकेपछि जुन हामी अपेक्षा गरिरहेका छौँ कि विज्ञापनको क्षेत्रको विस्तारका लागि नीति नियम परिमार्जित हुँदै गर्दा त्यसले विज्ञापन क्षेत्र मैत्री नीति नियम नै लिएर आउँछ र त्यसले समग्र विकासमा एउटा योगदान पुर्याउँछ भने हामी त्यसमा अपेक्षारत छौँ। यसैसँगै हामीसँग विज्ञापन क्षेत्रकै अर्को एउटा पाटो उत्पादनका विज्ञापनहरू सिर्जना भइसकेपछि ती उत्पादनहरूलाई, ती विज्ञापनहरूलाई हामीले सञ्चार माध्यम मार्फत उपभोक्ता समक्ष पुर्याउँछौँ र सञ्चार माध्यमहरू तीमध्ये पनि थुप्रै निजी क्षेत्रका सञ्चार माध्यमहरू आफ्नो छाता सङ्गठनसँग आबद्ध छन्। त्यस्तै नेपाल मिडिया सोसाइटीका अध्यक्ष श्री शिवशङ्कर कणेलजी हुनुहुन्छ। उहाँलाई म एउटा प्रश्न यो राख्न चाहन्छु कि अहिलेको अवस्थामा
विज्ञापनले निजी क्षेत्रका हाम्रा सञ्चार माध्यमहरूलाई सस्टेन गराउन कस्तो रोल, कस्तो भूमिका खेलिरहेको छ, त्यसमा यहाँले अलिकति प्रकाश पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। शुभशङ्कर कँडेलज्यू। 20औं वर्ष प्रवेश र सँगसँगै विज्ञापन डे मनाइरहेको अवसरमा सम्पूर्ण विज्ञापनदाता, विज्ञापन सङ्घ लगायत विज्ञापनसँग जोडिनुभएका देशभरिका सबै त्यसमा संलग्न कर्मचारी साथीहरूमा समेत पनि म हार्दिक बधाई भन्न चाहन्छु। तर यसो बधाई भन्दा हामीले विज्ञापन डे मनाइरहेको बेलामा नेपालमा सबैभन्दा कम विज्ञापन बजिरहेको, कम विज्ञापन बनिरहेको र कम विज्ञापन देखिरहेको एउटा दुर्भाग्यपूर्ण परिस्थितिमा छौँ। यद्यपि यसका पछाडि कोरोना भाइरसको प्रकोप र त्यसले सिर्जना गरेको सङ्कट त आफ्नो ठाउँमा छँदैछ, त्यस सँगसँगै पनि लामो समयदेखि सङ्घर्ष हुँदै आएको, गर्दै गरिएको र आम सञ्चार माध्यम भन्दाखेरि कति माध्यमलाई बुझ्ने र कसलाई बुझ्ने, जस्तो अघि उद्योग वाणिज्य महासङ्घको अध्यक्ष शेखरजीले भन्नुभयो कि आज हामी सोसल मिडियातिर डाइभर्ट भएका छौँ। एज अ एडभर्टाइजर वा एडभर्टाइजरका हिसाबले त धेरै राम्रो होला, ठिक होला, उहाँका लागि चोइस सही होला, तर हामी आम सञ्चार माध्यम सम्पूर्ण उसको एक्सपेन्सेसको 90% भन्दा बढी विज्ञापनमा आधारित हुन्छ र मूल प्रवाहका आम सञ्चार माध्यम भन्दाखेरि जसले समाजमा खास किसिमको तरङ्ग निर्माण गर्छन्, शिक्षा दिन्छन्, उत्प्रेरित गर्दछन् र समाजको प्रतिनिधित्व गर्दछन्, तिनै आम सञ्चार माध्यम हुन्। जहाँ रेडियो, टेलिभिजन, पत्रपत्रिका अहिले पनि तिनै नै आम सञ्चार माध्यम हुन् र मूल प्रवाहका आम सञ्चार माध्यम हुन्। यस बाहेकका अरू चिजहरू भनेको हाम्रा अहिले पनि एमेच्योर मिडिया एलिमेन्ट मात्र हुन्। ती आम न त हुम्ला, जुम्ला, कालीकोट वा मधेसका, भित्री मधेसका सबै नागरिकका हातमा हामीले काठमाडौँमा इन्जोय गरेको वा संसारभरि ग्लोबलाइजेसनका कारणले चर्चा गरिएका मिडियाहरू सबैको एक्सेसमा हाम्रो देशमा छैनन्। यो कुरालाई सबैभन्दा बढी एडभर्टाइजर साथीहरूले बुझ्नु जरुरी छ, जहाँ कन्ज्युमरको क्षेत्रमा काम गर्ने साथीहरूले बताउनु होला। त्यसबाहेक आजको दिनमा सबभन्दा ठुलो चुनौती भनेको सरकार सबभन्दा ठुलो एडभर्टाइजर्स हो, संसारभरि हो, तर हामी कहाँ सरकार एडभर्टाइजर्स हो, तर सरकारको एडभर्टाइजिङ वा उसको आफ्नो विज्ञापनमा त्यो सबैभन्दा बढी अटोक्रेटिक छ, सेन्ट्रलाइज टु गभर्मेन्ट मिडिया छ र त्यो सबभन्दा बढी त्यसले गभर्मेन्टको प्रोपोगन्डाको दायराभन्दा बाहिर आफ्नो विज्ञापनलाई लैजान चाहँदैन। सबैभन्दा ठुलो हडल यही हो। र दोस्रो कुरा, लामो सङ्घर्ष र लामो दबावपछि नेपालमा विभिन्न आधुनिक डेमोक्रेटिक ऐनहरू बन्ने, कानुनहरू बन्ने प्रक्रियाका सन्दर्भमा विज्ञापन ऐन आएको छ र तुलनात्मक रूपले ऐन ठिक छ, तर ऐनको कार्यान्वयन कसरी हुन्छ वा कार्यान्वयन गर्न सरकारले कसरी दिन्छ वा दिँदैन भन्ने सबभन्दा ठुलो चुनौती छ। त्यो चुनौती भनेको जति बेलासम्म स्टेट ओन्ड वा गभर्मेन्ट ओन्ड विज्ञापनहरू एउटा सिङ्गो एडभर्टाइजमेन्टको बास्केटमा ल्याउन सरकार तयार हुन्छ कि हुँदैन? तयार भयो, उपभोक्ताको पनि चोइस कायम रहन्छ, सञ्चार माध्यमको चोइस पनि कायम रहन्छ र एडभर्टाइजरहरूको चोइस पनि कुन मिडियामा, कुन प्रिन्टमा, रेडियोमा, टेलिभिजनमा त्यसमध्ये पनि कुनमा दिने भन्ने अधिकार सुरक्षित हुन्छ र त्यो बेलामा एजेन्सीहरूले सही ढङ्गले काम गर्न सक्छन् होला। तर आज त्यो परिस्थिति दुर्भाग्यपूर्ण रूपमा भन्नुपर्छ छैन कि हामी कानुनमा, ऐनमा वा रिटर्न फर्म्याटमा छ, तर व्यवहार त भन्यो भने आज पनि लबिङमा, आज पनि प्रोपोगन्डाको नजिक, आज पनि शक्ति केन्द्रको नजिकमा विज्ञापन सङ्केन्द्रित छ र त्यो स्टेट ओन्ड मात्र होइन। पछिल्लो समय हेर्दाखेरि प्राइभेट, निजी क्षेत्रलाई स्टेटले कसरी हेरेको छ वा सरकारले कसरी हेरेको छ भन्ने आधारमा विज्ञापन प्रभावित हुन्छ। पछिल्लो समयको ट्रेन्ड हेऱ्यो भने त्यो पनि क्लोज टु प्रोपोगन्डाको नजिक घिसार्ने तहमा राज्य छ। यो सबभन्दा ठुलो आम सञ्चार माध्यमका लागि च्यालेन्ज हो र सँगसँगै एजेन्सीहरूले काम गर्नका लागि पनि त्यो च्यालेन्ज हो, जहाँ पारदर्शिताको सबभन्दा बढी अभाव हुन्छ, सबभन्दा बढी करप्सनको काम त्यही नै हुन्छ र सबभन्दा बढी अनियमितताको काम त्यही नै हुन्छ। आजको सबैभन्दा ठुलो हडल आम सञ्चार माध्यमले, एफएनसिसिआईले, कन्ज्युमर राइट्सका साथीहरूले र विज्ञापन एजेन्सीहरूले साझा रूपमा सङ्घर्ष गर्नुपर्ने र सबै विज्ञापनलाई एउटा बास्केटमा ल्याउनुपर्ने र हाम्रो संविधानले गभर्न गरे जस्तो लिबरल डेमोक्रेटिक एक्सर्साइज अनुसार विज्ञापनको पनि समानुपातिक र समन्यायिक ढङ्गले वितरण गर्ने राज्यका विज्ञापनहरू प्राइभेट सेक्टरका विज्ञापनहरूका बिचमा स्वतस्फूर्त रूपमा प्रतिस्पर्धात्मक रूपमा प्रतिस्पर्धा भएर र उपभोक्ताले छानेर विज्ञापन गर्नुपर्ने तहमा ल्याउनुपर्ने च्यालेन्ज छ। र अर्को पछिल्लो पटकको सङ्घर्षको परिणामस्वरूप क्लिन फिड जुन विज्ञापन ऐनभित्रको एउटा इन्हेरेन्ट सबभन्दा ब्याकबोन हो, त्यो
क्लिन फिड नीति, तर क्लिन फिड आएको हुन त 6-7 महिना भएको छ, विज्ञापन बोर्ड भर्खर फर्म भएको छ र त्यो फेरि पनि मैले अघि भने जस्तै हाम्रो जस्तो देशहरूमा सरकार कस्तो हुन्छ र राज्यको संरचना माथिदेखि तल कस्तो हुन्छ, त्यसमध्ये सरकारले कस्तो व्यवहार गर्छ आम नागरिकका प्रति र राजनीतिक दलहरूले त्यसमा कसरी इन्जोय गर्छन् वा कसरी अभ्यास गर्छन् भन्ने कुराले समाजका सबै पक्ष प्रभावित भए जस्तै गर्दा छन्। यो आम सञ्चार माध्यमसँग जोडिएको विषय विज्ञापनको विषयमा सबभन्दा ठुलो म्यानिपुलेसन हुने खतरा छ र विज्ञापनलाई एउटा हन्डी वा ग्रान्टको रूपमा कसैलाई सहयोग गरिएको रूपमा राज्यले व्यवहार गर्ने कुरालाई परिवर्तन गर्न नसकेसम्म वा राज्यका निकायहरूलाई यो विज्ञापन प्रतिस्पर्धात्मक रूपमा गर्नुपर्छ भन्ने तहमा ल्याउन नसकेसम्म यो हाम्रो दबाब निरन्तर जारी रहन आवश्यक छ र जहाँ विज्ञापन सङ्घले फेसिलिटेट गर्नु वा मोडरेट गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने ऊ एउटा त्यति धेरै ठुलो इन्ट्रेस्ट ग्रुप नभएर एउटा मिडियम बनेका कारणले त्यो उसको दायित्व हो र यो विज्ञापन सङ्घको कर्तव्य पनि होला। मैले बोलिरहँदा आम सञ्चार माध्यमको हितमा बढीभन्दा बढी विज्ञापन आओस् भन्ने ढङ्गले बोलेको ठानिएला वा अर्कोले बोल्दा अर्को ठानिएला, तर फेरि पनि विज्ञापनमा स्वच्छ पारदर्शितासहित प्रतिस्पर्धा हुने वातावरण निर्माण गरिनुपर्दछ। तेस्रो कुरा भनेको आम उपभोक्तासम्म जाने कुरा, यतिसम्म कि हामीले अहिले प्रयोग गर्ने सेनिटाइजर, पेन्डेमिकको बेलामा सेनिटाइजर कुन सेनिटाइजर प्रयोग गर्दाखेरि राम्रो हो होइन भन्ने कुरा, कुन प्रयोग गर्दाखेरि हानि हुने हो होइन भन्ने कुरा र यो बन्ने मापदण्ड के हो भन्ने कुरा समेत पनि आम उपभोक्तालाई जानकारी नगराइकन बजारमा माल पठाउने र बजारमा माल ट्रेडिसनल च्यानलबाटै बिक्री हुने र त्यसबाट बिक्रीको नाफा घाटा हिसाब किताब गरेका कारणले कुनै ब्रान्ड वा कुनै प्रडक्ट राम्रो र नराम्रो भनिने टेन्डेन्सी परिवर्तन गरिनुपर्दछ र त्यो हामीले सिधै आम उपभोक्ताहरूका प्रति एक हिसाबले भन्यो भने ज्यादती गरिराखेका छौँ। यति धेरै प्रडक्ट आउँदाखेरि कुनै पनि प्रडक्ट बाहिर आयो त्यसको बारेमा आम सञ्चार माध्यम मार्फत नागरिकले थाहा पाउँदैन। नागरिकले राइट टु नो थाहा पाउनुपर्ने कन्ज्युमर राइटलाई फन्डामेन्टल राइटमा समेत पनि राखेका हुनाले त्यस कारणले कुनै पनि उत्पादन वा प्रडक्टको खास हिस्सा वा त्यसको प्रफिटको खास प्रफिटको अझ म भन्दैछु प्रफिटको खास हिस्सा नियमित रूपमा विज्ञापन गर्ने परिपाटी जति बेलासम्म हामीले बसाल्न सक्दैनौँ त्यो बेलासम्म हामीले एकातिर फन्डामेन्टल राइटको पनि राज्यले सम्मान गरेको ठहर्दैन र कर्टेल भइराखेको हुन्छ र अर्कोतिर नागरिकहरूले आफूलाई नागरिकको रूपमा बुझ्नका लागि पनि आफ्ना अगाडि टेबलमा भएका सामानहरू वा बजारमा भएका सामानहरू मध्ये मैले कुन सामान किन्ने, कुन उपभोग गर्ने, कुन कपडा लगाउने, कुन खानेकुरा खाने, कुन दाल चामल तेल नुन तेल सुट कपडा वा सफारी स्याम्पू वा कस्मेटिक के प्रयोग गर्ने भन्ने कुरा आम नागरिकले जान्न जरुरी छ। त्यो जान्ने कुरामा राज्यलाई उपभोक्ता सम्बन्धी ऐन मार्फत र यो विज्ञापन ऐन मार्फत समेत पनि त्यो बास्केटमा लिएर आउन सकियो भने आजको दिनमा नेपालमा रहेका आम सञ्चार माध्यमहरू सर्भाइभ हुन सक्दछन्। तर आज फेरि पनि विडम्बनापूर्ण रूपमा भन्दाखेरि यो विज्ञापनको बारेमा कुरा गर्दा वा मिडियाको बारेमा कुरा गर्दा हामी आफै मिडियाकर्मी भएर पनि सकेसम्म यो विषयमा बोल्न नपरे हुँदो अथवा यसको बारेमा चर्चा गर्न नपरे हुँदो जस्तो सफोकेसनको अवस्थामा छ र झन्डै 2 वर्षको कोरोना भाइरसको महामारीले यसलाई नराम्रोसँग सबैभन्दा बढी खतरनाक ढङ्गले अचानकको पिर खुकुरीलाई थाहा हुँदैन भने जस्तै यो 24 घण्टा टेलिभिजन रन भएका छन्, पत्रिका दैनिक रूपमा प्रकाशित भएका छन्, रेडियो बजेकै छ, यिनीहरूलाई त केही पनि असर परेको छैन भनेर मानिसहरूले बुझ्न सकिने, तर त्यसको आन्तरिक हालत के छ भन्ने कुरा कसैले पनि थाहा पाउन नसक्ने र टेलिभिजनहरू मात्र हेरियो भने यति धेरै हामीले प्रोमो रिपिट गर्नुपर्ने, प्रोग्राम रिपिट गर्नुपर्ने परिस्थिति छ। त्यस कारणले विज्ञापन बजारलाई विस्तार गर्नु भनेको निजी क्षेत्रका वा समग्र आम सञ्चार माध्यमलाई कुनै एउटा रकम दिने कुरा होइन, आम नागरिकको अधिकारलाई सम्मान गर्ने, आफ्नो प्रडक्टलाई सबैका अगाडि सबभन्दा उम्दा प्रडक्ट हो भनेर स्थापित गर्ने समेत पनि यो एउटा चक्र हो। त्यस कारणले यो आम सञ्चार माध्यम, विज्ञापन एजेन्सी र उपभोक्ता र प्रडक्टका बीचको कोरिलेसन निर्माण गर्नका लागि तपाईँ हाम्रो साझा प्रयत्न अझ कति लामो समय जाने हो, यद्यपि जान जरुरी छ। धन्यवाद शुभशङ्कर सर। यहाँले भने जस्तै सरकारी विज्ञापनहरू पनि प्रभावकारिताको आधारमा छनौट गरिएर सञ्चार माध्यमहरूमा पुर्याइनुपर्छ भन्ने जुन यहाँको आवाज छ, हामीले पनि त्यसैलाई नै अङ्गीकार गर्न हामी सरकारलाई पनि आह्वान गरि नै रहेका छौँ कि विभिन्न सञ्चार माध्यमहरूका आफ्ना प्रभावकारिता हुन्छ, ती प्रभावकारिताको आधारमा नै त्यो वितरण गरिनुपर्छ भन्ने एउटा आवाज उठि नै रहेको छ। त्यसलाई आशा छ सरकारी माध्यम विशेष त विज्ञापन बोर्डले पनि यसलाई सुनि नै रहेको छ। यस्तै सञ्चार माध्यमहरूको प्रतिनिधिमूलक अर्को संस्था
मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारज्यू हामीसँग हुनुहुन्छ, जो विज्ञापन क्षेत्रसँग पनि त्यसरी नै प्रत्यक्ष रूपमा आबद्ध हुनुहुन्छ र पहिला उहाँ विज्ञापन कर्मी नै हुनुहुन्थ्यो। त्यसकारणले उहाँले विज्ञापनको मर्म र विज्ञापनले सञ्चार माध्यममा हुने उत्पादन हुने कन्टेन्टहरूलाई विज्ञापनको रेभेन्यूले कसरी इफेक्ट गर्छ भन्ने कुरालाई हाइलाइट गराइदिनु हुनुको लागि म भास्कर राज राजकर्णिकारज्यूलाई अनुरोध गर्छु। धन्यवाद रञ्जनजी। सबैभन्दा पहिला त नेपाली विज्ञापन क्षेत्रको सङ्गठित 3 दशक यो अवसरमा कमसेकम विज्ञापन चक्रका हामी सबैजना सञ्चार माध्यम, विज्ञापनदाता, विज्ञापन एजेन्सी, सरकारी निकाय, उपभोक्ता सबै भएको यो सम्भवतः ऐतिहासिक चाहिँ नै यो क्षण हो जस्तो लाग्छ मलाई। त्यो हुनाले यो विषयमा जति पनि हामी सरोकारवाला पक्षहरूले जति बोल्यौँ त्यो मलाई लाग्छ एउटा इतिहासको दस्तावेज बन्दछ। अब यो अवसरमा सबैलाई बधाई पनि छ र शुभकामना पनि छ र हामीले 3 दशकको कुरा गर्दाखेरि तपाईँले ठ्याक्कै कन्टेन्टको कुरा गर्नु हो, प्रसारण सामग्रीको विषयमा, जुन विषय अहिले नेपालका आम मूलधारका सञ्चार माध्यमहरूको चुनौतीको विषय पनि हो। म सम्झन्छु आजभन्दा 35 वर्ष अगाडि नेपाली श्रव्य दृश्य माध्यममा प्रतिभाको डबली भन्ने एउटा कार्यक्रम प्रसारण भएको थियो। त्यो कार्यक्रम सम्भवतः विश्वकै पहिलो रियालिटी सो भनेर मान्न सक्छौँ हैन। त्यस पछाडि हामीले ढुकढुकी भन्ने कार्यक्रम मैले आफैले निर्माण गरेँ, त्यसपछि 0 आवर र त्यति बेलासम्म हाम्रो मित्र राष्ट्र भारतमा वा चीनमा पनि त्यो खालको चाहिँ कार्यक्रम निर्माण नै हुँदैन थियो। त्यो साँच्चीकै विश्वकै पहिलो रियालिटी सो प्रतिभाको डबली, ढुकढुकी जस्ता कार्यक्रमहरू आज पनि कन्टेन्ट इज द किङ भन्छ, पक्कै पनि हो। अघि हाम्रो शेखरजीले भन्नुभयो जस्तो आम सञ्चारका माध्यमले अब अनलाइनपट्टि चाहिँ धार सोझ्याएको हो कि भन्ने आम बुझाइ जो छ त्यो स्वाभाविक छ। तर हामीले के बुझ्नुपर्छ भने जहाँ प्रसारण सामग्री जो हेर्ने सुन्ने दर्शकहरूले जुन हेर्न रुचाउँछ त्यतापट्टि आम दर्शकको धार जान्छ, निर्विवाद छ यो विषयमा। तर हामीले यदि आजभन्दा 32 वर्ष 35 वर्ष अगाडिको हाम्रो श्रव्य दृश्य माध्यम, हाम्रो सञ्चार माध्यमको त्यो प्रसारण सामग्रीले हेर्ने हो भने हामी हाम्रा अन्य मुलुकहरूभन्दा धेरै अगाडि थियौँ। तर दुर्भाग्य हाम्रो के भयो भने हाम्रो बजारको पहुँच, हाम्रो बजारको आकार, हाम्रो बजारको गहिराईले हामीलाई ती कार्यक्रमहरूलाई निरन्तरता दिन हामी सकेनौँ र आज हामी दुर्भाग्यवश अन्य भाषाका यस्ता कार्यक्रमहरू सामग्री हेर्न बाध्य छौँ। र त्यही परिप्रेक्ष्यमा हामीले लामो समय करिब 2 दशकसम्म हामीले विज्ञापन रहित प्रसारणको कुरा गऱ्यौँ। किन गऱ्यौँ भनेदेखि यही समानताका लागि गऱ्यौँ। हामी के भन्छौँ भने हामी प्रतिस्पर्धा गर्न तयार छौँ, तर प्रतिस्पर्धा एउटै बिन्दुमा हुनुपर्छ, एउटै स्तरमा हुनुपर्छ। त्यो स्तर तलमाथि पर्नासाथ त्यो प्रतिस्पर्धा रहँदैन। र आज हामीले नेपाली सञ्चार माध्यमहरूको यदि प्रसारण सामग्रीको विषयमा कुरा गर्ने हो भने 2टा विषय हामीले छुटाउन सक्छौँ। एउटा सूचनामूलक सामग्रीहरू, अर्को मनोरञ्जक सामग्रीहरू, इन्फर्मेटिभ र इन्फर्मेसनको, इन्टरटेनमेन्ट र इन्फर्मेसनको 2टा पक्ष छ। त्यसमा आजको दिनमा पनि नेपालको टेलिभिजन दर्शकहरूको टिआरपी रेटिङ हेर्ने हो भने सूचनामूलक सामग्रीहरूमा हामी अझै पनि अरू देशका जुन प्रसारणहरूको पहुँच यहाँ छ त्योभन्दा हामी अगाडि छौँ, निर्विवाद रूपमा हो। त्यसमा अनलाइनमा कति छ भन्ने विषय यहाँ जसरी उठ्यो, वास्तवमा के हो भने अनलाइन भनेको एउटा मिडियम हो, एउटा माध्यम हो, तर त्यसमा प्रसारण हुने त कन्टेन्ट हो नि, सामग्री हो हैन। र मैले टेलिभिजन प्रसारणको, आम टेलिभिजन प्रसारण वा मूलधारका सञ्चार माध्यमको कुरा गर्दाखेरि हामी एउटा स्याटेलाइटको कन्भेन्सनल टेलिभिजन चलाउँछौँ। मेरो संस्था भनेको हामी सूचनामूलक टेलिभिजन प्रसारण गर्छौँ नेपाली भाषामा 24 घन्टे। तर त्यो तपाईँ स्याटेलाइटको कन्भेन्सनल मिडियममा हेर्नुहुन्छ वा त्यसलाई अनलाइनमा हेर्नुहुन्छ वा भोलि आएर सम्भवतः प्रविधिको विकास के हुन्छ भनेदेखि यसरी हेर्दाखेरि यहाँ स्क्रिन आउने, हेरेपछि यसरी फाल्ने पनि आउन सक्ला। तर कन्टेन्ट इज द किङ। तर त्यहाँ प्रसारण सामग्री हुनु पर्यो जो हेर्न लागेको हुन्छ हो। यसमा अब विज्ञापन राजस्वले कसरी असर गर्छ भन्ने विषय तपाईँले उठान गर्नुभयो। निर्विवाद रूपमा आजको नेपाली बजारको समग्र विज्ञापन वार्षिक बजार भनेको करिबन 14 अर्ब 15 अर्बको हाराहारीमै छ। त्यसमध्ये टेलिभिजनको करिबन 150
वा 200 करोडको हाराहारीमा 175 करोडको हाराहारीमा आउँछ। अब यसमा हामीले करिबन 15-16वटा मूलधारका टेलिभिजनहरू र केबल र अन्य गरेर करिबन 50वटा भन्दा बढी प्रसारणमा रहेका टेलिभिजनहरूलाई विज्ञापन राजस्वबाट यदि तपाईँले हेर्ने हो भने उसले प्रसारण गर्ने सामग्रीहरूको निर्माणमा उसले कति लगानी गर्न सक्छ, मूल विषय हो। आफ्नो सञ्चालन खर्च पनि उठान गर्न नसक्ने प्रसारण संस्थाहरूले प्रसारण सामग्रीमा कति लगानी गर्न सक्छ भन्ने विषय हो। त्यो हुनाले त्यति नै बेला हामी यो विज्ञापन चक्रका सबैले विज्ञापन रहित प्रसारणको कुरा गऱ्यौँ। किन कुरा गऱ्यौँ भने हामीले खुला बजार अर्थतन्त्रमा विचलन गरिसकेपछि जसरी निर्वाध रूपमा हामीले सबै खाले हेर्न चाहिने नचाहिने, बुझ्ने नबुझ्ने, हेर्न हुने नहुने सबैलाई निर्वाध रूपमा खुला गऱ्यौँ। र त्यो खुला गर्दाखेरि हामीले तिनैसँग हामीले प्रतिस्पर्धा गऱ्यौँ। तर कस्तोसँग प्रतिस्पर्धा गऱ्यौँ भने जसको पृष्ठभूमि खर्बमा छ र हामी त्यही समयमा त्यही प्राइम टाइममा त्यति नै बेला हामी हाम्रो प्रसारण सामग्रीसँग प्रतिस्पर्धा गरेका छौँ। तरै पनि एउटा चाहिँ सौभाग्यको विषय के हो भने सूचनामूलकमा अझै हामी अगाडि छौँ। नेपालको नेपालीहरूले हेर्ने टिआरपीको कुरा गर्ने हो भने र समग्रमा जनरल च्यानल जसलाई भन्छ, जनरल च्यानल पनि हामी 6-7 चाहिँ स्थानभन्दा तल छैनौँ नेपालको समग्र टेलिभिजनको टिआरपी हेर्ने हो भने। यसरी भन्नुपर्दा के भन्न सकिन्छ भने हामीले कम लगानीमा निर्माण गरेका सामग्रीहरू, प्रसारण सामग्रीहरू आज पनि हाम्रा दर्शकहरूको रुचिमा छ। र एउटा अर्को सौभाग्य यति नै बेला करिबन 2-3 वर्षदेखि हामीले विदेशी फ्रेन्चाइज सोजहरू लिएर आएका छौँ मनोरञ्जन पक्षमा र ती सोजहरू पनि यहाँ सस्टेन गरिरहेको छ। ती चाहिँ निर्भर भइरहेका छन् नेपाली विज्ञापनबाट। यसरी हेर्दाखेरि नेपाली विज्ञापनको बजारको वृद्धिको आवश्यकता निर्माण गर्ने प्रसारण सामग्रीहरूले मागिरहेको छ र त्यो कहीँ न कहीँ पूर्ति भइरहेको छ। तर विज्ञापन बजार बढ्नुपर्ने बाध्यात्मक अवस्था छ र 2 किसिमबाट। अघि शुभजीले पनि भन्नुभयो निर्वाध रूपमा यति बेला जहिले हामी यो छलफल र बहस गरेका छौँ नेपाली विज्ञापनको र नेपाली सञ्चार माध्यमको योभन्दा अरू दुर्भाग्यको विषय आउँदैन। अहिले करिबन 50% भन्दा कम नियमित विज्ञापन राजस्व घटिरहेको अवस्था छ। र यति नै बेला अघि भर्खरै शेखरजीले भन्नुभयो जस्तो अनलाइनको प्रभाव हो कि भन्ने एउटा भ्रम पनि छ। भ्रम यस अर्थमा पनि छ मूलधारका सञ्चार माध्यमहरूले आफ्नो कन्भेन्सनल टेलिभिजन प्रसारणलाई वा आफ्नो छापा माध्यमको प्रसारणलाई वा आफ्ना रेडियो माध्यमको प्रसारणलाई उनले सम्पूर्ण रूपमा अनलाइनमा कन्भर्ट गरिसकेको अवस्था छैन। र अनलाइनमा 2 किसिमको अनलाइन, एउटा सामाजिक सञ्जाल जो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको माध्यम छ उसलाई पनि हामीले मूलधारका सञ्चार माध्यम जस्तो वा पूर्ण सञ्चार माध्यम जस्तो व्यवहार गरिरहेका छौँ, जसरी फेसबुक, युट्युब, ट्विटर वा टिकटकलाई पनि। र अर्को अनलाइन माध्यम जो साँच्चीकै वास्तवमा सञ्चारको माध्यम हो उसलाई पनि हामीले समान व्यवहार गरिरहेका छौँ। र त्योसँग पनि नेपालका मूलधारका वा पुरातन शैलीका सञ्चार माध्यमहरूले आफ्नो प्रसारण सामग्रीमा प्रतिस्पर्धा गर्नुभएको छ। त्यो हुनाले आजको प्रश्न के हो भने, अहम प्रश्न के हो भने अघि शुभजीले पनि उठाउनु भयो, नेपालमा बजार व्यवस्थापन गर्ने स्वदेशी उत्पादनहरूले हाम्रो WTO, साफ्टा, बिमस्टेक जुनसुकै अर्थनीतिको कुरा गर्नुहोस् निर्वाध रूपमा विज्ञापन प्रवर्धन गर्न सक्ने इक्वल ग्राउन्ड चाहिन्छ भनेर हामीले क्लिन फिडको आवश्यकता महसुस गर्यौँ। अब नेपालमा देखिने उत्पादनहरू चाहे स्वदेशी हुन् चाहे विदेशी हुन् उनले बराबरीको हैसियतमा प्रतिस्पर्धा गर्छ। यस अर्थमा ती साना मझौला उद्योगी व्यवसायहरूका उत्पादनहरू अब हाम्रा मूलधार सञ्चार माध्यममा आउनुपर्छ, आउन सक्ने वातावरण बनिरहेको छ एउटा विषय। अर्को, हामीले निर्वाध रूपमा विदेशी उत्पादनहरू जुन भित्राइरहेका छौँ र यहाँ हाम्रो बजार व्यवस्थापन भइरहेको छ तिनले नेपालमा ती चाहिँ कुराहरू आपूर्ति गर्दाखेरि कमसेकम निर्धारित निश्चित प्रतिशत चाहिँ अनिवार्य रूपमा विज्ञापन खर्च गर्नुपर्ने व्यवस्था अब विज्ञापन बोर्डले ल्याउन अति आवश्यक छ। त्यसो भयो भने नेपालका मूलधारका सञ्चार माध्यमहरूको प्रसारणहरू त्यो स्तरमा रहन्थ्यो। र त्यो किन पनि आवश्यक छ भनेदेखि जुनसुकै मुलुकमा तपाईँले हेर्नुभयो भने पनि मूलधारका सञ्चार माध्यमले दृष्टिकोण बनाउँछ कुनै पनि विषयमा, चाहे महिलाका विषयमा, चाहे बालबालिका विषयमा, चाहे हाम्रा राजनीतिका विषयमा। र तपाईँले अरू अनलाइनहरूको अहिले तपाईँ कुरा गर्नुहुन्छ भने त्यसले समाजमा भ्रम फैलिरहेको छ, त्यो भ्रष्टीकरणतिर उन्मुख छ, त्यसलाई रोक्न जरुरी छ। आम समाजले एउटा धारणा जुन बनाउँछ, आम राष्ट्रले जुन धारणा हुन्छ त्यो मूलधारका सञ्चार माध्यम बलियो भएपछि मात्र बन्छ। त्यो हुनाले
तपाईँले उठाउनु भएको जुन कन्टेन्टको कुरा छ, कन्टेन्टको इन्भेस्टमेन्टको हेर्दाखेरि यदि हामीले बाहिरको चाहिँ टेलिभिजनहरू बाहिरको सञ्चारको तुलना गर्ने हो भने हाम्रो लगानी कम छ, तर हाम्रो उत्पादनको क्षमता वा प्रसारणको गुणस्तर अरूभन्दा राम्रो छ। यसरी हेर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद भास्करजी। यो सँगै मलाई अहिले एउटा कुरा जोडिहाल्न मन लागेको, शेखरजीसँग जोड्न मन लागेको चाहिँ चिकन एन्ड एगको सिचुएसन जस्तो फिल भयो। उहाँले कुरा गर्दै गर्दा मिडियामा कन्टेन्ट भयो भने विज्ञापनदाता विज्ञापन गर्न उत्सुक, मिडिया चाहिँ विज्ञापन आएको खण्डमा हामी चाहिँ कन्टेन्ट बनाउन सक्छौँ त्यही स्तरको भनेर उहाँहरू पनि तयार। सो यो कुरालाई कसरी ब्रेक गर्न सकिन्छ होला? केही सम्भावना छ जहाँ हामी मिडियालाई चाहिँ तिमी कन्टेन्ट बनाऊ, हामी सहयोग पुर्याउँछौँ भन्ने कन्टेक्स्टमा त्यसरी उत्पादकहरू या ब्रान्डहरूले हेर्न सक्ने अवस्था सिर्जना हुनसक्छ? मैले छोटो एउटा यहाँसँग प्रश्न राख्न चाहन्छु। कन्टेन्टको क्वालिटी बढाउने हो भने त्यो सायद सञ्चारकर्मी मिडियाकै हातमा हुन्छ होइन, विज्ञापनदाताले चाहिँ गर्न सक्दैन। तर पक्कै पनि देशको मिडियालाई बलियो बनाउनु हामी सबैको जिम्मेवारी पनि हो। हामीले आफ्नो देशको मिडिया बलियो बनाउन सकेनौँ भने हामी मल्टिनेसनल्स या अहिले जुन व्यापार घाटा छ त्यो चाहिँ झन् बढ्ने सम्भावना पनि रहेको छ। यो यथार्थ रहेको छ। तर तै पनि एडभर्टिजमेन्ट गर्दाखेरि कमर्सियल सेन्स हुनुपर्छ होइन। कसैले पनि एउटा राष्ट्रको लागि या सञ्चारकर्मीको लागि एडभर्टिजमेन्ट गर्दैन। एडभर्टिजमेन्ट गर्दाखेरि आफ्नो प्रडक्ट बिक्री हुनुपर्छ र त्यसले म्याक्सिमाइज गर्न खोज्छ कि कहाँ मैले खर्च गरेँ भने मैले त्यसको म्याक्सिमम रिटर्न पाउँछु। त्यसैले गर्दाखेरि अब यो दुइटै पक्षको कुनै एउटा मिड पोइन्ट चाहिँ हामीले खोज्न जरुरी छ जस्तो लाग्छ। मैले उहाँको भनाइलाई नै कम्प्लिमेन्ट गर्न खोजेँ हो। लगानी चाहिँ सञ्चार माध्यमले नै गर्नुपर्छ, यसमा विवाद छ। किन यो पनि एउटा लगानी हो नि, यो व्यापार हो, व्यवसाय हो। त्यो हुनाले लगानी सञ्चार माध्यमले नै गर्नुपर्छ प्रसारण सामग्रीमा। तर त्यो प्रसारण सामग्रीलाई चाहिँ त्यसलाई ब्याकअप गर्ने काम चाहिँ अनि त्यसको चाहिँ टिआरपीले त्यसलाई कतिले हेर्छ, कतिले पढ्छ, कतिले रुचाउँछ भन्ने विषयमा विज्ञापनको पहिले कुरा हुन्छ। विज्ञापनको माध्यम मात्रै हो नि होइन। हामीले विज्ञापनदाताले तपाईँ लगानी गर्नुहोस् अनि हामी बनाउँछौँ भन्ने विषय त उल्टो हो होइन। किनकि हामीले अघि उहाँले भने जस्तो जुन सञ्चार माध्यमको जति पहुँच छ त्यो अनुसार विज्ञापन आउने हो। हामीले विज्ञापन त चन्दा होइन नि, शेखरजी मलाई दिनु पऱ्यो भनेर माग्ने विषय त होइन। हामीले हाम्रो स्ट्रेन्थ त देखाउनु पऱ्यो। त्यो हुनाले उहाँले भनेको कुरामा म एकदमै बिल्कुल सहमत छु। र सँगै के हो भने भारतमा तपाईँले हेर्नुभयो भने जस्तै फ्रान्चाइज सोहरू जुन चाहिँ आइरहेछ त्यसको बदलामा अहिले तिनै स्वदेशी चाहिँ कार्यक्रमहरू एकदमै लोकप्रिय भइरहेको छ। नेपालमा पनि अब कालान्तरमा त्यही नै हुन्छ। आजको बेला छ फ्रान्चाइज सोहरू चाहिँ सफल छ। आज एउटा कार्यक्रम 11 करोड 12 करोड रुपियाँमा एउटा सिजन बिक्न थाल्यो भनेदेखि त्यो त राम्रो बजार व्यवस्थापन भएको नि। यदि प्रसारण सामग्री छ, कन्टेन्ट राम्रो छ भने त्यसमा लगानीकर्ता पनि छ भन्ने विषयमा प्रश्न छ। यसमा यसरी बुझ्नु पर्ला जस्तो लाग्छ। धन्यवाद। यही सँगै अब हामी हाम्रो विज्ञापन बजारको अर्को एउटा महत्त्वपूर्ण पाटो जो बिना विज्ञापन भए पनि, सञ्चार माध्यम भए पनि, उत्पादक भए पनि, ब्रान्ड भए पनि सञ्चालन केही पनि सुचारू हुन सक्दैन। उपभोक्ता मञ्चका अध्यक्ष ज्योति बानियाजी हामीसँग हुनुहुन्छ। उहाँसँग म उपभोक्तालाई विज्ञापनले पारिरहेको र पार्न सक्ने प्रभावमा विज्ञापन क्षेत्रले कस्तो विषयवस्तुहरूलाई अङ्गीकार गर्नुपर्छ या के सोचेर अगाडि बढ्नुपर्छ अबको आउने दिनहरूमा, त्यसलाई अलिकति प्रस्ताइदिनु हुन अनुरोध गर्छु। ज्योतिजी। रञ्जितजी तपाईँलाई धन्यवाद छ। यो वास्तवमा 30 वर्षको उमेरमा तपाईँहरूले धेरै कुराहरू गर्नुभयो। हामीले पनि सँगसँगै कतिपय ठाउँमा सङ्घ र हामी वादी प्रतिवादी भएर पनि धेरै ठाउँमा गऱ्यो। आज मलाई सम्झना भइरहेछ यति आउँदाखेरि के छ भने यो विज्ञापन कसको लागि थियो भन्दाखेरि विज्ञापन जहिले पनि कन्ज्युमरको लागि हो। मेरो आदि कुरा त शुभजीले भनिदिइसक्नु भएको छ, धेरै कुरा राइट बेसको कुरा आदि इत्यादि कुरा मैले त्यसमा कुट्टाउन चाहिनँ, पुनरुक्ति गर्न चाहिनँ। अहिले पनि नेपालमा विज्ञापनको बजार हेर्दाखेरि विज्ञापन उपभोक्ताको लागि हो भन्ने अहिले पनि हामी कहाँ कसैले सेन्स गर्दैन। खालि के छ भने उसलाई उद्योगीलाई के परेको छ भने फलानु मिडियालाई दिएपछि मात्रै मेरो विरुद्ध लाग्दैन भनेर उहाँले त्यसरी प्रयोग गरिरहनु भएको छ। दुर्भाग्य, अन्यथा नहोस्, यहाँ सबै यहीँ छौँ हामी, यो मेरो लागि मौका पनि हो। र अहिले पनि के हो भने मिडियाले यो मेरो विरुद्ध लागेपछि उसले अब ऊ चाहिँ यसले विज्ञापन खोज्याएर छ भनेर भन्ने प्रयोग भइरहेछ। अहिले पनि त्यसरी प्रयोग भइरहेछ। कस्तो छ भने अहिले पनि यो जसको लागि यो विज्ञापन चाहिने त्यसको लागि हो भन्ने परेको छैन।
अर्को डरलाग्दो पक्ष के रह्यो भने विज्ञापनमा भ्रमपूर्ण विज्ञापनको अत्यधिक रूपले बढी उपयोग भएको छ र भ्रमपूर्ण विज्ञापन भ्रम दिएर कसरी हुन्छ उपभोक्तालाई। मेरो त के हो भने उपभोक्तालाई अहिलेसम्म विज्ञापन भनेको चाहिँ उसको छनौट र उसको चाहिँ के इच्छाको अधिकारलाई तान्ने कुरा हो विज्ञापन भनेको। कसरी हुकिङ, अब त्यहाँ विज्ञापनको डिजाइनै त्यसरी भइरहेको हुन्छ। अब कसरी मान्छे झुन्नाएर हुन्छ कि के गरेर हुन्छ कि त्यो भ्रमपूर्ण विज्ञापन दिएर उपभोक्तालाई तान्ने कुरा हो। तर अहिले पनि भ्रम विज्ञापनको अत्यधिक बग्रिल्दी अवस्था छ। हामीले सुरुवातै त्यहाँबाट गऱ्यौँ, एउटा घटनाबाट सुरुवात गऱ्यौँ। एकजना पक्ष रुँदै आउनुभयो, यो मेयर साहबले त्यो बेलाको नगर प्रमुखले लिएर आउनुभयो, यहाँ बट्टारको गोजुरेली मेयर साहबले लिएर आउनुभयो। भएछ के भने त्यो एकदमै अहिले नाम चलेको उसले चाउचाउले ल है म कहाँ यहाँभित्र चाहिँ के छ भने रातो कार हालिदिएको छु, फलाउनु राष्ट्रिय पत्रिकामा पछाडिपट्टि पुरै रातो कार लिएर ल है त्यहाँ चाउचाउ खाऊ, त्यहाँभित्र कार छ, कार पार भनिएछ। भनेपछि त्यहाँबाट हामी वास्तवमा यो त उपभोक्तामाथिको ठुलो खेलबाड हो भनेर लाग्यो हो। मेरो संस्था जुन कसरी लाग्यो र के रिजल्ट आयो अलिकति म भन्न चाहेँ। त्यो कार जब उहाँ कहाँ पऱ्यो, एउटा के छ भने विदुरको मान्छेलाई पऱ्यो, उहाँ लिएर आउँदाखेरि चाहिँ उहाँलाई भिडाइयो के भन्दाखेरि खेलौना कार भिडाइयो। अनि त्यसपछि उहाँ त त्यहीँ के छ भने पानी छम्किने गरी फेन्ट हुनुभएछ। जब कि छोराहरूले उतापट्टि कार पाइने भयो ल भनेर उहाँ ग्यारेज बनाउनु ल थालिसक्यो, 2 दिन भनेर ल्याएर राख्ने भनेर। अनि के रहेछ भन्दाखेरि भोलिपल्ट त्यो दिनमा रातो कार देखाइयो। भोलिपल्ट सानो अक्षरले के हो भने हिजो उल्लेखित गरेको कार चाहिँ खेलौना कार भएको जानकारी गराइन्छ भनेर भोलिपल्ट यत्रो अक्षरले लेखिएछ। अनि यो त छ वास्तवमा यो त साह्रै प्रहार भयो भनेर सुरुवात गरियो। हुँदा के छ भने हामीले 3टा मुद्दा, तपाईँलाई नोटिसमा रहोस्, अध्यक्षलाई नोटिसमा आइसकेको छ। हामीले 3टा मुद्दा विज्ञापन उसलाई 2 पल्ट हामीले विवेक्षी बनाएर 3टा मुद्दा, यो त साह्रै भयो। एकातिर 20 अरब भन्दा बढीको कारोबार हुने, उहाँले 17 अरब भन्यो भन्दा नि हाम्रै हिसाबमा 20 अरब भन्दा बढीको कारोबार हुने। अनि त्यो जसलाई 20 अरब आखिर त्यो पैसा कसले तिर्ने हो भन्दा म उपभोक्तालाई तिर्ने हो, कसैले तिर्दैन। त्यो फेरि मूल्यमा सरप्लस भएर आउने हो। त्यो चाहिँ शेखरजीले तिरे पनि के छ भने मलाई मूल्यमा हालिदिनुहुन्छ। फेरि उहाँले त छोड्नुहुन्न कसैलाई पनि, घरबाट ल्याएर तिर्नेवाला हुनुहुन्न। त्यस हुनाले त्यो मैले पैसा 20 अरब तिर्ने, अनि त्यो मैले अब बजारको मान्छेले हेरेर कर्णालीको मान्छेले तिर्नु पऱ्यो। फेरि ए बाबा त्यो अलिक कतिसँग अन्डस छ भने कर्णालीको मान्छेले त हेर्दैन नि, त्यो त गाउँको मान्छेले त हेर्दैन, सिमेन्टमा गाउँको मान्छेले हेर्दैन। तर मैले हेरिदिए बापत उसले के छ भने तिर्नुपर्ने, अनजस्टको सीमा पनि से हुन्छ। त्यसो हुनाले यसलाई त रेगुलेसन गरिदेऊ, ऋणी कराउने चिचाउने 3टा अदालतको फैसला छन्। एउटा त विज्ञापन बोर्डको ऐनकै बनाऊ भनेर भनिसकेपछि अहिले भ्रमपूर्ण विज्ञापन गर्नलाई घरका बोर्डहरू राखेर जुन गरिएको छ विज्ञापन सबै यो सहरै जस्तो नहुने पुरै के छ भने यहाँ त प्रत्येकमा के भोलि हावाहुरीले आयो भने त जम्मै के छ भने त्यो किचिनुपर्ने त्यस्तो अवस्था। यो सबैले छ 3टा अदालतले पटक आदेश गरिसकेपछि मात्रै एउटा ऐन आयो। मलाई के खुसी लाग्छ 30 वर्ष पछाडि अहिले यो वास्तवमा अध्यक्ष सोमजीलाई धन्यवाद छ। यो कार्यक्रम त अध्यक्षले, यो विज्ञापन बोर्डको अध्यक्षले गर्नुपर्ने कार्यक्रम हो। ल म आएँ, अब मेरो कुरा हुन्छ है भन्नुपर्ने हो। कहाँ तपाईँ आफै गरेर आयो, कहाँ यो एमनिजले लगाएर उहाँले गर्नुपर्ने हो। पटक 15 दिन भयो यस्तो कार्यक्रम गर्नुपर्ने हो, किनभने जिम्मा उहाँको हो। अहिले ऐन आयो, त्यो यो अदालतको फैसलाको तहतबाट ऐन आयो। म यति मात्रै भन्न चाहेँ, आज चाहिँ वास्तवमा यो डिस्क्रोसै हो, राम्रो के छ भने वही फरवार्डमा आइपुगेका छौँ। म यति मात्रै भन्न चाहेँ उपभोक्ता तर्फबाट हजुरहरूलाई जुम्ला गरेर यो बिन्ती छ। वास्तवमा तपाईँहरूले जति 20 अरब 30 अरब जति खर्च गरिदिनु भएको छ उपभोक्ता मैले तिर्नु परेको छ। त्यसको मैले के छ भने यो बाबा मैले न्याय गरेर तिरेको छु। मेरो टेलिभिजन चलाएको छैन, मेरो पत्रिका चलाएको छैन, मैले अनलाइन चलाएन भन्ने पार्नु पऱ्यो। हामी त कतिसम्म लायौँ भन्दा क्लिन फिट तपाईँ मात्रै लाग्नु भएन। हामी त वास्तवमा इन्डियाको त चाहिँ मैले इन्डियन स्कुलबाट हेर्नुपर्ने, यहीँको मान्छेले राष्ट्रिय उद्योग हो नि हो त। आखिर राष्ट्रिय उद्योग त सरप्लस हुनु पाउनु पऱ्यो नि, आउनु पऱ्यो। यहीँ नेपालमा विज्ञापनबाट दर्ता हुनु पऱ्यो, त्यो जानु पऱ्यो। त्यो देश छुट्टै हो भने त त्यसको अनुभूति त पाउनु पऱ्यो भनियो नि त कम्तीमा। आखिर भयो। त्यसो भने अहिले त राम्रो क्षेत्र विस्तार भएको छ। यो क्षेत्र विस्तारलाई कसरी गभर्निङ गर्ने हो, कसरी नियमन गर्ने हो, नियमन गर्ने ठाउँ चाहिँ सरकारले पनि म गर्दिनँ, जे गर्छ बोर्डले गर्छ भनेको छ। अब बोर्डलाई के छ भने काम गर्न नदिने सम्भावना अझै पनि बढिरहेको अवस्था देखिन्छ। यसो हेर्दाखेरि कहिले तपाईँहरूको फेसबुक, तपाईँहरू सोमजीहरूको होइन अब त्यो अहिले त्यो बेजोडसँग आइरहेछ विज्ञप्ति, है त्यसो गर्न पाइन्न, यसो गर्न पाइन्न, मेरो बजार सकिन आँट्यो। कहाँ सकिन्छ? जति धेरै नियमन भयो त्यति धेरै तपाईँको बजार हो। आखिर म त के छ भने 25 अरब त मैले तिर्ने हो। आखिर त हजुरले तिर्ने होइन, त्यो त मै उपभोक्ताले तिर्नु, बिचरा त्यही निरीह प्राणीले तिर्ने हो त्यो त जति गरे पनि। अनि ठुला अब अहिले समस्या के आयो भने हामीलाई अर्को समस्या छ। सरकारले के छ भने जति धेरै विज्ञापन दिनु पर्थ्यो, विज्ञापनमा कहाँ गयो त्यो विज्ञापनको खर्च? हामीले त प्रश्न जसले स्वीकृत गर्छ लेखा अधिकृतलाई उसको खल्तीमा पऱ्यो जम्मै। तपाईँहरू जम्मै त्यो विज्ञापन सङ्घको मान्छेहरूले पनि यति % छोड्छु भन्न थालिसक्नु भएको छ। हामीले देख्यौँ त्यहाँ
त्यो कसरी के छ भने विज्ञापन बोर्डले कसरी त्यसलाई चाहिँ ल तैँले कति पैसा लिइस् भनेर उसलाई भन्नु पऱ्यो क्या। अर्को पार्ट सबभन्दा त्योभन्दा डरलाग्दो पार्ट के देखियो भन्दा एउटा अस्ति घटना हामीले विज्ञापन भर्खरै काम गर्दैछ यसलाई अहिले धेरै अल्झाइयो भने यस्ता कुरामा अल्झाइयो भने धेरै गर्दैन भनेर उपभोक्ता म आबद्ध रहेको संस्थाकै जाहेरीले नेपाल सरकार गीताजीले मुद्दा सिआइबीले मुद्दा चलाइदियो। भयो के भने एउटा के छ भने त्यो ग्रिन टी चाहिँ अन्तबाट लिएर आएछ, जम्मा 900 रुपियाँ प्रति किलोमा लिएर आएछ। यहाँ 40,000 प्रति किलो। ल यो खायो भने 15 दिन खाऊ सट्टै तिम्रो घर त्यसको वेट चाहिँ 20वटा स्लिम हुन्छौ भनेर भन्ने स्थिति बनेछ। जो मान्छेले लिएर जानुभयो ऊ त स्लिम होइन, जम्मै के छ भने उहाँ त त्यो जम्मै त्यो डायबिटिजमा झन् सुपर डायबिटिज भएर बस्ने स्थिति भएछ। उजुरी गर्नुभयो। हामीले चाहिँ के छ भने के रहेछ त भनेर हेर्दाखेरि एकजना रसियन मान्छेले त्यो लिएर आउनुहुँदो रहेछ, नेपाली कम्पनी मार्फत लिएर आउनुहुँदो रहेछ र त्यो चाहिँ के छ भने 900 रुपियाँ ल्याएको देखियो र 40,000 रुपियाँ प्रति किलो बेच्ने र विडम्बना के हो भने 62 करोड रुपियाँ नेपालबाट बाहिर के छ भने पैसा पठाइसकेको अवस्था रहेछ। पहिला त के छ भने यही भ्रमपण विज्ञापनमा यो विज्ञापन हेर्ने विभिन्न एन्टी क्राइम यो के छ भने यो फौजदारी अपराध संहिता पनि त्यो कुरा लेखेको छ। त्यही फौजदारी अपराध संहिताको तहतबाट हाम्रो उपभोक्ता संरक्षण जायले मुद्दा पर्यो। अनि त्यसपछि गएर अहिले मान्छे थुना हुनुहुन्छ र अर्को चाहिँ के छ भने जो मान्छेले बाहिर 62 करोड रुपियाँ बाहिर पठाउनु भयो अहिले के छ भने मनी लन्ड्रिङको पनि मुद्दा चलिरहेको छ। यसको मतलब बजार अहिले कहाँ छ त भन्दा सोसल मिडियातिर गइरहेको छ। अहिले पनि यसो कहिले कहिले सोसल मिडिया हेऱ्यो त्यो आखिर त्यो पैसा त मैले तिर्ने हो क्या। त्यो सोसल मिडिया गएको पैसा पनि आखिर त्यो त चाहे त्यो अनलाइनबाट जाओस् जे होस् त्यो त पैसा त मूल्यमै सरप्लस हुने हो। त्यसमा सोसल मिडियालाई म बोर्डको अध्यक्षज्यूलाई निवेदन गर्न चाहेँ तपाईँहरूले सबैलाई आज भोलि म अहिले के कमिटमेन्ट चाहियो अहिले भने अब त अध्यक्ष त भयो त फेरि पहिलो अध्यक्ष त अलिकति के गरेर देखाउने हो। वास्तवमा अझै के हो भने 3-4 कुराहरू अध्यक्षले गर्नुपर्छ। यो कार्यक्रममा अब यो के छ भने सङ्घलाई लगाउने होइन, आफै गर्छु भन्नु पऱ्यो। कहाँ हुन्छ त्यसरी? अब राज्यले सबै भयभरको सरकारले दिए होइन, विधायकले दिएको कुरा हो। नेपालको त्यो के छ भने हामीले जसलाई भोट दिएर पठायौँ त्यसले तँ गर भनेर दिइसकेपछि त गर्नु पऱ्यो नि। यो के छ भने अब यो विशेष गरी 25-30 अरब रुपियाँ मैले जुन उपभोक्ता मार्फत मैले तपाईँले उठाइरहनु भएको छ त्यो पैसाको चाहिँ जस चाहियो, त्यो न्याय चाहियो, त्यो पैसाको चाहिँ जसलाई दिया हो त्यसलाई चाहियो एउटा। अर्को त्यो जुन सामाजिक सञ्जाल मार्फत भारती आइरहेको छ जसको कुनै एकाउन्टेबिलिटी छैन त्यसलाई आजैबाट नियमन गरेर सुरु गर्नु, मलाई सहयोग गर्नुहोस्। आजैबाट म उजुरी हेर्न थालेँ। म मुद्दा अदरदायक अधिकार छ, फेरि उठ्नेखेर ड्याम कि ड्याम सजाय गर्ने अधिकार छ उहाँलाई। अहिले अध्यक्षलाई त्यो कानुन प्रयोग गर्ने हो भने आफूले गरेको आफूले गर्ने, नभए चाहिँ ल है पुलिस गर्दै भन्ने बित्तिकै पुलिसले मुद्दा चलाउनुपर्छ। उहाँ चाहिँ एकातिर आफै निर्णय पनि गर्ने हो, आफूले नसक्ने अलिक थुनाइमा राख्नु पऱ्यो भने एउटा चिठी लेखेको भरमा पुलिसले समातेर गर्ने अधिकार अनुसूची 1 भित्रको मुद्दा हेर्ने के छ भने अधिकार छ। उहाँलाई पठाउने बित्तिकै त्यो प्रहरीले के छ भने पक्राउै गर्नु नपर्ने गरी के छ भने त्यो मुद्दा चल्ने स्थिति छ। त्यस हुनाले भएको अधिकार हामीले प्रयोग गर्न सक्नु पऱ्यो। ठुलो कुरा के हो भने हजुरहरू लाग्ला यो हाम्रो क्षेत्र विस्तारको मिडिया सोसाइटीका के अरे मिडिया साथीहरूलाई हाम्रो क्षेत्र विस्तारको लागि होला भन्ने होला। अब एफएनसिसीलाई होइन, मलाई त कम्तीमा यो जुन प्रहार भइरहेछ जो अब मेरो एन्टीमा आउने बित्तिकै ल सिमेन्टको एन्टीमा आउने बित्तिकै विज्ञापन खोज्या हो भन्ने जुन परिरहेछ त्यसलाई शुद्धिकरण चाहिँ हुनु पऱ्यो। अब यो समय भनेको शुद्धिकरणको समय हो। अब अहिले जे गरियो जति जति रजाइ गरियो। अब जसको लागि गर्न थालिया हो त्यसको लागि चाहिँ गर्न सुरु गरौँ भन्ने मलाई लाग्छ। बोलाउनु भयो, धन्यवाद छ। मैले पहिलो सेसनको कुरा सकेँ। ज्योतिजीलाई व्यावसायिक भएर अगाडि बढ्नुपर्ने आजको पहल छ भनेर उहाँले जुन कुरा राखिदिनु भयो त्यसको लागि धन्यवाद छ। हामी अहिले नेपाल विज्ञापन सङ्घद्वारा अन्तर्क्रिया कार्यक्रम सञ्चालित गरिरहेका छौँ। विज्ञापन अबको बाटो एभेन्यूज खबरमा यहाँहरू प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ।